ए तिमीले छैन छोरो यो दबाई सामा त तिमी तिमीले त सामान हुनु यहाँ पुरै पुरै प्याक भयो खेलदेल भन्दा फेरि हेर्न एउटा त ऊपर भिडियो गरेर पास खेलदेल भन्दा भिडियो गरेर पास ऊपर पुरै टप्पटीमा फेरि क्या तान्नु तान्नु नि कस्तो ताने हिलो तेल त टन्नै छ्याप्छ केटा ऊ जा तँ निगट खेल्दै जा त निगट खेल्दै हो त्यस्तै हुँदै बुलबुल नकुइन हुन्छ हेर्ला आज माइबाट आएर हुन्छ होला नि मुर्ची जाने लाएर आइदिनु त्यही पानी परेको बेला लिएर आएको टप्पटी दिपकले व्यवस्थित गर्छन् भाइ दिलमा देर पऱ्यो एकचोटि राउन्ड दिएर जानुपर्छ त्यहाँ त गाडी